चाहिँ दुलेौडाबाट गाडी चढ्यौँ। Look at my hair, oh my goodness. आजना तेरो साथी. Hi. What is this? अझै यत्रो लाइन छ नि भगवान. फोटो सेसन चलिरह्यो यहाँ घामले पोल्यो. कस्तो मजाले समातेको अझ कराको करै हुनुहुन्छ. ढिलो गर्यो. Hi everyone, welcome back to my channel. Oh my god, कस्तो सुन्नेको फेरि. Welcome back to Art Diaries. Hello beautiful lady. Hello beautiful lady. Mommy, hi. Say hi. Namaste. हामी चाहिँ आज सबैजना भएर म कस्तो देखेको उठ्ने बित्तिकै हिँडेर हामी चाहिँ आज छब्दीबारे जाँदैछौँ होइन सबैजना यता हाम्रो फ्यामिली सबै भयो यता बहिनी छ छोरा छोडेर आएछ कि यसले झ्याउराउने रोइरहेर छिटो आइज भनेर थियो फोनमा हामी चाहिँ छब्दीबारे जान लाग्यो उता मामा घरबाट चाहिँ अजी अमा मोजुहरू सबैजना जाने हो स्कुटीमा जाने भनेर यस्तो उस गरेको झन् बहिनीले ड्राइभरजीले नजाने भनेर अनि बसमा जाने भनेर हामी यहाँ बस कुर्दैछौँ हामी अब कपाल त छोड्न पर्छ क्या हो लास्टै भयो है कस्तो देखेको हामी चाहिँ दुलेौडाबाट गाडी चढ्यौँ भ्यान चढ्यौँ हेलो चम्मा यिनीहरूलाई त देखाइसकेको कति देखाउने सिरानी कस्तो सिरानी हो के छु सानो यता हाई भनिदिनुहोस् हाई यता चाहिँ मन्जु हुनुहुन्छ बहिनी छ अजीहरू हुनुहुन्छ उता अजा हुनुहुन्छ सबै कपाल हेर्नु कपाल माइ गड यता चाहिँ टिकटक लुक एट माई हेयर ओ माई गुडनेस हामी चाहिँ झऱ्यौँ है मन्दिर आयौँ भाइलाई बमिट भएर गाह्रो भएन सबैलाई गाह्रो भयो खाली पेट भएर यता हाम्रो अझ एक हिरोइनहरू छ यहाँ बनाइराखेको खरानलाई त्यहाँ भाइ टोइलेट जाने हो ओहो कति नाम हो सानो गाह्रो भयो दिन लाउनु भयो ओके सब्जी बनाएमा त कुखुरा काट्छ होइन कस्तो राम्रो डोरी रक्षा डोरीहरू अगाडि आएँ लाइनमा बस्नु पऱ्यो कि अलिक सजिलो हुन्छ नि त कुखुरा छोडिदिएको कि गाडीमै त्यही भएर ढिलो भयो एक्लै आएँ चप्पल बहिनीलाई छोडेर गड लाइन त यत्रो धेरै रहेछ यहीँबाट कस्तो देखेको हामी चाहिँ यता साइडमा आएर बस्यौँ लाइनमा चाहिँ मम्मीहरू चमाहरू बहिनीहरू बस्यो कस्तो पफी देखियो कि फेस नि यस्तो सुन्ने यस्तो फुल्ने यस्तो के भएको यस्तो फेस
यत्रो लामो लाइन छ यहाँ उतैसम्म छ लाइन यहाँबाट नजिक तलतिर फेरि लाइन छ अझै कति लामो देखेको ए खस्यो भगवान वेयर स्टिल एट लाइन अझै घटेको छैन यहाँ लाइन त यस्तो भयो जस्तो जस्तै त हुन्छ कस्तो हुन्छ त मन्दिर नि कति लामो लाइन भगवान अहिले त हामी लाइनमा बस्यौँ हामी त यस्तो के जस्तो देखेछ ए घोटो यहाँ चाहिँ दुईवटा भन्टाङ भन्टुङहरू लाइन त हो नि आर्जना तेरो साथी यहाँ माथि हेलो अझै यत्रो लाइन छ नि भगवान खाएको हेर बोक्न त नखाने फेरि फाल्ने हेर बोक्न कस्तो मजाले फालेर खाने हो सबले बाँदरलाई हेर्दैछ पूजा गरेर भ्याइयो फाइनली अब चाहिँ हामी एउटा फोटो निकाल्न लाग्यो अब मेमोरिज हुन्छ नि त त्यही भएर एउटा फ्रेम फोटो बनाउनु लाग्यो फ्यामिली फोटो भर्खर हुन्न त्यसरी हो त्यो फोटो सेसन चलिरह्यो यहाँ घामले पोल्यो पूजा गरेर फर्कियौँ फोटोसोटो लियौँ यसो हेऱ्यौँ आलुचप खान मन लाग्थ्यो उता फेरि खाना पाक्दै हो के गर्ने होला आलुचप त्यहीँ पायो भने खाइदिन पर्ला अचाक पराएको परै हुनुहुन्छ ढिलो गऱ्यो अहिले यहाँ के किन्न लाग्यो फेरि ट्रान्सफर्मर लिएछ ट्रान्सफर्मर आर्दना बिरालो हेर्न
सानो हो कि आइज दुध देन टिका लगाएर बेसी दिनु भयो हामीलाई अजी र मल्जीले लास्ट काम यहाँ चाहिँ अब कुखुरा बनाउने दिदी के गर्ने नि एडजस्ट गर्ने ए अस्ति नेपाली फिल्म हेर्नु गएको दिदी तर मजाले के उडाउने फोन बोलिरहेको थिएँ कि बिके फुल रे के बिके फुल भन्नु खोजेको बिके फुल रे म त टेन्सन हाँसेको फिल्म हलमा के मुभी हेर्नु गएको र हामी चाहिँ अब तरकारी बनाउने अजाले काट्दै हुन्छ अजाले आफै काट्दै हुनुहुन्छ तरकारी बनाएर बल्ल खाना खाने अब हामी आल्चो खान जान्छौँ सानुले चाहिँ यहाँ के बनाउँदैछ सानु भनिदिनुहोस् ट्रान्सफर्मरबाट गाडी बनाउँदै हो यिनीहरूको खेलाउने कुराहरू के हो भन्टाङ मटङको वाट इज दिस ट्रान्सफर्मर कार अब ट्रान्सफर्मर बनाउने हो अब गाडी ओके ल गाडी बनाउनुहोस् ट्रान्सफर्मरलाई अनबक्सिङ कस्तो मन पऱ्यो कि यो डिजाइनमा है 22 क्यारेट बनाउन पाए कस्तो राम्रो हुन्थ्यो होला चिनो लैजाने रे यहाँ छप्ती परेको चिनो लैजाने रे मम्मी र मल्जुले त्यस्तो होइन घामले पाक्यो भोक पनि लाग्यो चमा र सीमा त उतै हराउनु भयो खाना खाएर पुरा सबै मेकअप गर्दै लिपस्टिक लाउँदै लाएर भ्यायो यता लिपस्टिक लाएर यतापट्टि उता फर्केर मम्मी खै यता हेर्नु त मल्जु पनि खै लिपस्टिक लगाइसक्नु भयो ए हो ओहो ल ल ल भेरी भेरी बधाई छ यता लाएर उस गरिसक्यो हामी चाहिँ सबै खाना खाएर बस्यौँ खाना खाएको चाहिँ मैले लिएन गर्मीले पाक्यो अँ के त्यही भएर कि हामी चाहिँ कस्तो भएको हामी चाहिँ अब फर्किन लाग्यौँ डाइरेक्ट हामी घर जाने हो बाई बाई से बाई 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 एभ्रीबडी यसलाई त हेरेर सबैले बाई भनिदिनुहोस् बाई बाई गाइस हाम्रो छक्के बराई मन्दिरको यात्रा यति नै थियो यस्तो तरिकाले राम्रै तरिकाले आइएको थियो राम्रै तरिकाले गइँदै छ होइन तर बसिन्जेल चाहिँ हामी एकदम हामी के गरेर बस्यौँ एडजस्ट गरेर बस्यौँ होइन ल अब चाहिँ नेक्स्ट भिडियोमा भेटौँ ल बाइ लभ यु